महानगरपालिका यो खहरेबाट उता यतापट्टि काठमाडौँ महानगरपालिका यो नम्बर वडा यो सात नम्बर वडा फेरि महानगरपालिकाको यो बाटो सात नम्बर वडा उता पनि सात नम्बर वडा यो यहाँ माथि छ नम्बर वडा ए हजुर यो बौद्ध पर्यो यो चाहिँ बौद्ध गुडा नीलकण्ठ नगरपालिका दस नम्बर वडा ए भन्छ सिमाना पर्यो यो सिमाना पर्यो अब यसमा चाहिँ एक्काइस सालको नातिबाट हेर्दाखेरि चाहिँ यो खरे अलिक पर देखिँदो रहेछ नगरपालिकापट्टि अहिले पछि हालसाबी गर्दा चाहिँ यो खरे फेरि यता आएको रहेछ यो अलिकति बदमासी त नापी विभागबाट नि भएको छ खरे कहाँ हो त्यो नाप दिनु पर्थ्यो नि त खोला ज पानी जता जता हिँड्यो त्यतै त्यतै खोलो हो भनेर नि भएन नि होइन कुनै मान्छेले मिच्दै गयो भने त खोलो त जाँड यसलाई ऊ कुना लान नि सकिन्छ नि होइन त जस्तो मूलबानीको खोला अहिले खास यो आज खोल्न चाहिँ किन रोकेको रहेछ आज यो चाहिँ मैले जानकारी पाएसम्म यहाँ बेली ब्रिज नहालिकन बाटो आवाज आवाज गर्न मान्छेहरूलाई बन्द हुने भएर चाहिँ यो अगाडिको बाटोमा हजुर यो यो खरेमा बेली ब्रिज हालेर अनि यो सुचारु गर्ने भन्ने जानकारीमा यसरी खोलाको किनार मिचेर घर बनाए पछाडि अलि घरहरू जोखिममा परेको छ यो अहिले म हिँडिरहेको बाटो बुढा नीलकण्ठ नगरपालिका पर्छ भने यता पारिपट्टि काठमाडौँ महानगरपालिकाको क्षेत्र पर्छ यो चाहिँ खहरे खोला हो यो यसअगाडि चाहिँ यसरी हिम पाइपभित्र खोला हालिएको थियो र यो खोलालाई हिम पाइपबाट बगाउँदाखेरि बर्खायाममा पानी धेरै हुँदाखेरि त्यो पाइपमा नअटेपछि त्यो पानी ओभरफ्लो भएर माथिबाट बग्छ र यो माथि बाहिरी सतहमा चाहिँ ठुलो बाढी आएर जलमग्न हुने मोटरसाइकल लगायत सामानहरू बगाउने यो ठुलो बाढीको रूप चाहिँ यहाँ लिने गर्थ्यो तपाईँको नाम भन्नुहोस् न म काशीनाथ गौतम हो अहिले यो कपनमा चाहिँ यो खोला फेरि खोल्न थालिएको छ कस्तो लागेको छ मलाई यो खोलो खोल तुरुन्त खोल्नुपर्छ यही भदौभित्रमा यो खोलालाई पुरानो स्थानमा पुर्याउनुपर्छ यो खोलो खोलिएन भने यसले काठमाडौँवासीलाई ठुलो नोक्सान पुर्याउँछ र ठुलो धनधनको क्षति हुन्छ योभन्दा अगाडि पनि कयौँ घटना घटिया छन् यहाँ र यो खोलोलाई आफ्नो बाटो दिनुपर्छ खोलो पहिल्यै पनि रोक्नु हुँदैन खोलो र आगोलाई पहिल्यै रोकेर नियन्त्रणमा लिनु हुँदैन यो यो खोलो जसरी पनि तुरुन्त खोल्नुपर्छ मेयर साहबहरूलाई मेरो यो अनुरोध छ तपाईँहरू जनताका प्रतिनिधि हो बुढा नीलकण्ठको मेयर साहेब काठमाडौँको मेयर साहेब वडा अध्यक्षज्यू बसेर तुरुन्त रातारात त्यो खोलो खोल्नुहोस् र यो जसले सिफारिस दियो यो घर बनाउने जसले नक्सा पास गरेर उसलाई पक्रिनु दिनुहोस् न तपाईँ के जनताको घर भत्काउने बिना नक्सा बिना सिफारिस घर बनेन अब कानुनी रूपमा जानुपर्छ र यो खोलोलाई बाटो दिनुपर्छ तिस सालदेखि म यो बाटो हिँडेको थिएँ म यहाँ कपन कपन खोलो भनिन्थ्यो यहाँ यो एरियाका मान्छे पौडी खेल्थे र यो धेरै राम्रो खोलो थियो कयौँचोटि मैले मुख धोएको छु यो खोलामा आज यो खोलो कहाँ गयो भनेर मलाई पनि कौतुहल छ तर खोलोलाई जमिनमुनि दबाएर पाइपमा गरेर घर बनाउनु हुँदैन यो ठुलो गल्ती हो र यसमा सरकार सिङ्गो लाग्नुपर्छ र खोलोलाई बाटो दिनुपर्छ मेरो भने यो किन यस्तो भयो किन यस्तो गरियो होला यो गरियो पैसाको लोभमा यो पैसाको लोभमा पैसा नखाइ त खोलामा पक्कै घर बनेन त्यसले गर्दा अब यो लोबानी पापानी बढो यो पहुँचको आधारमा यहाँ यो काम भएको छ त्यसले बालनजी र बुढा नीलकण्ठजी मेयरजी साहेबसँग मेरो ठुलो गुडबिल छ आत्मीयता छ उहाँहरूले यो खोलाको बाटो खोल्नुपर्छ मेरो भन्नु र यहाँ
का जनता आरुले पनी यो खोला को बाटो खोलना लाय सबै ने साथ दिनु पर्छा ये ले हमी सबै ने छुलो बिना जुन्चुके बेला मापनी निम्त्याउँछा र हमीले छुलो छ्याति बिहोर्नु पर्छा कुनै पनि बेला खोला को बाटो यथावत काम हुनु पर्छा मेरो भनी अस्तमा कति भयो तपाईँ यो कपन क्षेत्रमा बसोबास गर्नु भएको यहाँ कपन क्षेत्रमै बस्दिन म वडा नम्बर 6 महाकाल महानगरपालिकाको वडा नम्बर 6 महाकालमा बस्छु म यहाँ बसे 40 वर्ष भयो यो ठाउँ पहिला कस्तो थियो तपाईँको यो ठाउँ पहिले खेतै खेतको भूमि थियो यहाँ यहाँ घर बनी फाँटमा मैले त्यो महाकाल रेलमा आएर बस्दा यहाँ प्यारा जम गर्थ्यो आर्मीको जम गर्ने फाँट हो यो यहाँ खेती योग्य जमिन मात्रै थियो अनि यो खहरे थियो यस्तो ठुलो भएर आउँदैन थियो यो खहरे किन भन्नु होला नि खेत खेतमा पानी लाउँथे यो खहरे ठुलो खोला थिएन सानो आलीको बाटो थियो हेर्नुहोस् है मैले जान्दा जान्दैको कुरो भन्दैछु अनि अहिले पछि गछि अब यो अहिलेका मान्छेको बदमासी होइन यो सबभन्दा पहिले भूमाफियाहरू प्लटिङ गर्ने मान्छेहरूको गलत हो ती प्लटिङ गर्ने मान्छेहरू कहाँ पुगिसके कोही मरिसके पछि किन्ने मान्छेहरूले किनेका घर हो यिनीहरूको अहिले दोष चाहिँ छैन किनभने जग खतालेर खरे कहाँ छ भनेर हेर्ने कुरा भएन मेरो जग्गा एकदम क्लियर भन्यो मालबाट राजनाम उनीहरूको जग्गा नाप नक्सा ठिक छ खरे खोलेर हेर्ने कुरा भएन घर मुनि खरे नै परे भएको त्यति नै अब अहिले यो फेरि खोल्न थालेछ कस्तो लागिरहेछ अब यो खरे खोल्या त अति राम्रो हो किनभने नदी नालाहरू पुर्नु भने गलत हो एउटा संविधानमा नि खोलालाई ढलैमा हालेर दबाउनु भन्ने छैन त्यसो भए त हाम्रो कोसीमा नि एउटा ढल हालेर पठाइदियो भयो नि त किन त्यो सातवटा आठवटा जिल्ला किन डुबाउँछ त बेला बेला त्यस्तो त नियमै रहेछ नि त एउटा ढलमै नदीलाई पठाउनु पर्छ भन्ने त कानुनै रहेछ त यो त धेरै मान्छेहरू बढी जान्ने भएर ऊभन्दा ऊ राम्रो ऊभन्दा ऊ राम्रो भएर जान्ने भएर हो र यसमा राजनीति अति हामी भएको छ यो दुनु भैँसी नै भइसक्यो हेर्नुहोस् है किनभने वर्षै पिच्छे सांसदहरूले बजेट ल्याउन पाए नि यसमा त होइन र अब यहाँ भनौँ न खरे यहाँ धेरै मान्छेले विरोध गरेका छन् खरे ओपन भयो भने फेरि बजेट ल्याएर खान पाएन भनेर नि बढी विरोध पनि भएछ है राजनीति तर्फबाट चाहिँ फेरि स्थानीयलाई मर्का परेको छ आफ्नो ठाउँमा त राजनीति मान्छेहरूलाई खरे ओपन गरेर भेटेको छ किनभने उनीहरूले वर्षै पिच्छे बजेट ल्याएर खान पनि पाउँदैन हजुरको शुभ नाम के भयो मेरो उपेन्द्र प्रसाद ढकाल ए हजुर कति भयो यो कपन एरियामा बस्नु भएको 20 वर्ष भयो 20 वर्ष पहिला कस्तो थियो यो ठाउँ फेरि भन्दैन यो कस्तो यो फाँड थियो यता पनि फाँड त्यता नि फाँड यो खोलो अब बाढी आयो भने छङ्ल्याङ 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 जाने बाङ्गो टेढो त भइहाल्छ खोलो होइन पहिला अब यहाँ यताको खेत लडाउँथ्यो यतै लडाउँथ्यो उता लडाउँथ्यो यतै ल्याउँथ्यो खोलो फरक थियो है अब जङ्गल भएको ठाउँ जङ्गल पनि थियो होइन यो त 60-61 सालमा पो यो खोलो पुर्या त ए 60-62 सालमा ए हजुर हजुर यो ढङ्ग हालेर पुर्या त त्यतिखेर पो त अब अहिले फेरि पहिलाको अवस्थामा यो खरे खोलालाई ल्याउनु लागि छ कस्तो लाग्यो यो ठिक छ यो नभइकन यहाँका जनताले सुख पाउँदैन यहाँ बाढी नपस्नको लागि चाहिँ खोलै चाहिन्छ ओपन खोला होइन खुल्ला चाहिन्छ खुल्ला भयो भने उसको ठाउँ भएपछि ऊ हल्लिँदै जान्छ के गरी रोक्यो भने नि खुद्रुको गरेर निकाल्न त पाइयो नि त चालियो भने चालियो ठाउँमा काहीँ बाँध बाँध्यो भने है जस्तो अब यो खोलाको किनारमै रहेछन् होइन धेरै जसो घरहरू त यहाँ अब मापदण्ड यिनीहरूले अब घर बनाउने बेला घरहरू किन्दा अब बाहिरको मान्छेले आएर किने जानेनन् के अब यत्रो चाहिँ नि भएपछि त घर भत्काउँदैन भन्छ नै बनाए नजानिकन बनाए के अब अहिले अब त्यहाँ बाटो राख्नु पर्दाखेरि सिद्धिएन घर बाटो नराखे त जाँदैन अनि मद खुस्किँदैन खुसिन्छ नि सानो सम्पत्तिको सानो खर्च छ यहाँ यो घर बनाउन कति लाग्छ यहाँ यसो के धेरै घरहरू छन् यो यो उसको किनारमा यो खोलाको किनारमा छ नि
अब यहाँ मास्तिर बस अब दुई तीन लाइन में घर ही घर कस को घर पर्दन घर पर हटा बनाइ जगह छोड़ देखिए कोई टसर बनाइ अब कोई मं को अब दिमाग खुस्किश यहाँ रुंच मई भैनी रुंचु अर्क कुरू नगर भाई भर को संपत्ति जी यही घर हो गाँव बड़ जम्मी बेचे लिया अब बेचे लिया बना अब यह ढले पी सीधेन अं जानी कह सुकुमासी भगी भा नो यहाँ का प्रतिनिधि बेमान कर बाटो छुटिया घड़ेरी दून पर्थ्य इिना था नहीं इनके बाटो पर बेचे खाए क्या अहर आने मं मूर्ख पर्ने भाई तर यी जनप्रतिनिधि बेमान कर इनला कठालो समातेर तो पैसा तिराएर हैन लिन सके त ठीक हो अब मुद्दा लड्नु पर्छ अख्तियारमा लड हाल्नु पर्छ इनलाई कुरो त्यही हो हरिप्रसाद नेपाल पहिला गर्थ्यौँ ओखलढुङ्गा हो अहिले चाहिँ यहीँ महाङ्काल हो मेरो बर्खाइ यो पहिला कस्तो थियो यो ठाउँ कस्तो थियो पहिला भनेको चाहिँ नि यो खहरे थियो अनि पछि त्यो बेलाको बेचबिखनमा चाहिँ नि बाइस फिट चाहिँ नि यो खहरेलाई छोडेर अनि लिनेले चाहिँ नि पाँच फिट छोडेर फेरि घर बनाउने त्यो योजनाको यो चाहिँ हुँदाखेरि चाहिँ पाँच फिटले दायाँ बायाँकोले पाँच पाँच फिट छोडेर घर बनाउने बिचमा खोलो खहरे बाइस फिट हो त्यो खहरे चाहिँ खहरे खोला चाहिँ बाइस फिट बाइस फिट अनिखेरि त्यसमा त्यो हेर्नलाई चाहिँ नि बाइस सालको नक्सा चाहिँ हेर्न नापीमा गयो भने त ढड्डैमा छ लेखिएकै छ त्यो चाहिँ म जान्न छु म पनि पहिला नापीमै काम गरेको मान्छे हुँ ए हजुर हजुर अनि त्यो भनेपछि खहरे बाइस फिट दायाँ बायाँ कति छोड्नुपर्ने पाँच फिट छोडेर मैले घर बनाउने उताकोले पाँच फिट छोडेर घर बनाउने भनेपछि यहाँ त एक फिट पनि छोडेको देखिएन अब देखिएन अब के गर्नु त पछि खोलै सिद्धियो त अब छैन त अब गर्नु के यो खास के स्थानीय जनप्रतिनिधिको बदमासी हो त्यही त भन्यो अब स्थानीय जनप्रतिनिधिकै बदमास त भन्यो अरूले त अब टक्कोमा मान्छे आएर गरेको हुँदैन जस्तो अहिले अब खोला खोलेको छ कस्तो लागिरहेछ यसमा त एकदम खुसी छु म चाहिँ म नभएर यो सबै जनतालाई चाहिँ एकदम राम्रो भइदिएको छ क्या उसले पनि त हिँड्नु पर्यो नि हामी चाहिँ घुम्ने त्यो खोलाले चाहिँ आफ्नो ठाउँ हिँड्न पनि नपाउनु अनि त्यसैले बदमास काम गरौँ खोलाले सबैलाई दोकान पारेको त्यही भएर हो कति सालदेखिबाट चाहिँ यो छोप्न थालेको यो चाहिँ अब भनौँ न अब छयालिस सत्तालिस सालदेखि चाहिँ यो बदमासी काम हुँदै गएको छ ए त्यो सत्तालिस सालदेखिबाट चाहिँ छयालिस सालसम्म त एकदम राम्रै हो यो ठाउँ त्यस पछाडि चाहिँ नि अब जस जसले जे गर्नु मन लाग्यो त्यही गर्दै गएँ हालसाबिकमा पनि मिलाउँदै गएँ त्यही भएर नै बिग्रेको अब अहिले यो काठमाडौँ महानगरपालिकाले चाहिँ यतापट्टि चाहिँ उनीहरूकोमा चाहिँ मिचेको रहन्छ होइन महानगरपालिकातिर चाहिँ छैन छैन भनेपछि यता कपन साइडमा बुढानीले कपन नगरपालिका अब त्यो त सबै बिग्रिरहेको छ एकदम मैले अब यहाँ त धेरै घरहरू पो पर्ने देखियो त धेरै घरहरू परे अब त्यो त अब मिलाउने कुरो हुन्छ नि अब उहाँहरूले पनि कसरी लिनुभयो लिँदाखेरि होइन हेरेरै लिनुभएको होला कमसेकम अब हालसाबी गराउँदाखेरि कुन हिसाबले गराउनु भयो होइन त्यो त छुट्टै कुरो भइगयो उहाँहरूले कसरी लिनुभयो कसरी चाहिँ देखाएर चाहिँ बिक्री भयो तर खास खहरे चाहिँ बाइस फुटको हो बाइस फुटको खहरे खहरे हो अब यसलाई बाइस फुटको खहरे बनाउँदाखेरि त दायाँ दुवैतर्फै धेरै घर पो पर्ने थियो धेरै घर पर्छन् अब त्यो चाहिँ अब त्यसमा अब बाटो पनि खोल्नु पऱ्यो बाटोको पनि त समस्या हुन्छ अब खहरे मात्रै कुदेर पनि त भन्दा मान्छे पनि त हिँड्नु पऱ्यो म काठमाडौँ बुढानीकोटा
नगरपालिका वार्ड नम्बर 8 मेरो घर भङ्गाल हो म यो नगरपालिकाको पहिलाको सर्वदलीयको अध्यक्ष हो मेरो कार्यकालमा 77 रोपनी जग्गा रोकेर तपाईँ शुभ नाम मेरो नाम चाहिँ कुमार बसिलो अहिले यो खोला फेरि फर्कन लागेछ कस्तो लागिरहेछ हैन यो खोला फर्किनु पर्छ भन्ने हो हामी नेपाली जनताहरु चाहिँ बुढी महानगरपालिकाको जनतालाई गाह्रो परेको छ त्यस्तै बुढीकन नगरपालिकाको जनतालाई यस्तै परेको छ गाह्रो परेको छ हैन त्यसको लागि दुबन हुनको मुख्य कारण के थियो भन्दाखेरि हिजोको मिठारामहरु प्रश्न हाम्रो मिठारामलाई छ हैन मिठाराम वडा के गाविसको वडा अध्यक्ष हुँदाखेरि यो नक्सा पास गरेर दिएर खोलाको डिलमा पार्ने गरेर खोलाको मापदण्ड थियो होला नि त त्यति बेला मापदण्ड नछुटाइकन यिनीहरूले के गरे भन्दाखेरि पैसाकोमा बिकेर यिनीहरूले खोलामा चाहिँ घर बनाउन दिएर नक्सा पास गर्न दिएको छ त्यसो भएर यस्ता नक्सा पास गरेर दिएको छ भने उहाँलाई पनि अब हामी अत्यारमा लगेर हाल्छौँ अब हेर्दै जानुहोस् र मैले मेरो अहिले पटक पटक फोन उठ्ने मान्छे आज मिठारामले किन फोन उठाउँदैन उहाँलाई मैले भनेको छु तपाईँको मिडिया मार्फतबाट उहाँले सुन्नुहोला र कुमार बसेल भने कस्तो हो तपाईँलाई चुनौती दिएर बुढेन खण्डमा तपाईँको कुर्सीमा मौका पर्छ भने तपाईँको कुर्सीमा बाँड्न पनि हामी तयार भएर निस्किसक्यो भ्रष्टाचारको अभियन्ता हौँ हामी बालनको सपेटर हौँ र देश बचाउने एउटा देशभक्त र देशप्रेमी मान्छे हौँ हामीलाई पैसा ठुलो कुरो होइन हामीलाई देशको माया छ हाम्रो आमाको अस्मिताको माया छ त्यसो भएर हाम्रो यो भूमिलाई कसैले गिद्दी नजर लाग्छ भने हामी छोड्नेवाला छैनौँ भन्ने कुरो भनिरहेको छ यो अब अहिले खोला खुलिया छ होइन अब चाहिँ यो सधैँ स्थायी हुनेमा कतिको विश्वस्त हुनु होइन यो त अब नि अब आउँदाखेरि हिजोको दिनमा जसरी डुबान भयो हामी 20 वर्षसम्म चाहिँ दुने गाई जस्तो दुएर खायौँ अब यिनीहरू कहिले अहिले बेलुका चाहिँ सोलमारी खाएर होइन सोलमारी खाएर चाहिँ बेलुका चाहिँ गाजा खाने चाड खाने रक्सी खाने के खानुपर्ने खाएर अहिले टन्न अगाएर अहिले घर घरमा बसिराख्नु भएको छ उहाँहरू होइन त्यसो भएर हामीले यो खोला जसरी हिजो पवित्र बगेको थियो त्यसरी पनि अहिले पनि पवित्र बग्नुपर्छ भन्ने हाम्रो भनाइ हो त्यति हाम्रो भनेकै छैन अब दुईवटा कुरा भने है मैले एउटा उता महानगरपालिकामा बाटोको साथसाथै ढल हाल्नु पऱ्यो र यो खोलाको मापदण्ड छोडेर यहाँका जनताले घर बनेको छ भने के कति छोड्नुपर्ने त्यो छोडेर यहाँबाट पनि बाटो बन्नु पर्यो र यहाँ पनि ढल हालिदिनु पर्ने भन्ने तिनवटा कुरा राख्दै बिदा भएँ हस् त धन्यवाद